न्युरोइन्डोक्राइन ट्युमर्स अफ द प्यान्क्रियास भने चाहिँ रुडोल्फ हाइडेलले के भन्छ 120 वर्ष अगाडि 1870 भन्छ अहिले 2070 अलमोस्ट 200 इयर्स साल हो पछाडि चाहिँ के भन्छ पत्ता लगाइसकेको थियो होइन। डेफिनेसन भन्दाखेरि चाहिँ यो कहाँको ट्युमर हो भनेर थाहा पाउनु पऱ्यो। यो चाहिँ के भन्छ फङ्सनिङ र नन फङ्सनिङमा डिभाइड गरेको थियो। यो कहाँको ट्युमर हो भनेर भन्दाखेरि चाहिँ के भन्दाखेरि यसले चाहिँ के भन्छ यो चाहिँ न्युरल क्रेस्टको अथवा के भन्छ इन्डोडम एन न्युरल क्रेस्ट अथवा इन्डोडम भनेपछि सबै भनेपछि के भन्छ सबै मल्टी होइन मल्टिपोर्टेड सेल्सको के भन्छ ट्युमर्स हो। यो चाहिँ के भन्छ वेल डिफ्रेन्सिएटेड अथवा पोर डिफ्रेन्सिएटेड हुन्छ क्लासिफिकेसन अनुसार। अनि त्यसपछि स्पोरेडिक अथवा एसोसिएटेड विथ द सिन्ड्रम। सिन्ड्रम चाहिँ कस्तो पेसेन्टलाई हुन्छ भन्दाखेरि यो एउटा पेसेन्ट लिएर गएको छ भ्यानमा होइन मेन वान अथवा भन रक्लिङ हाउसेस सिन्ड्रम अथवा भन ग्राफिस डिजिज भनेर हुन्छ होइन दुईवटामा। अथवा तिम्रो ट्युब भने ट्युबरस स्क्लेरोसिस है त भ्यानमा के हुन्छ ट्युब लिएर गएको छ मेनली हो भने द्याट त्यस्तोहरूलाई चाहिँ के हुने चान्सेस हुन्छ। अनि वेल डिफ्रेन्सिएटेड र अब पोर डिफ्रेन्सिएटेड भने कस्तो भनेर थाहा पाउनु पऱ्यो। वेल डिफ्रेन्सिएटेड भनेको चाहिँ अब हामीले देख्न सक्छौँ बाहिरबाट हेर्दाखेरि तिम्रो यो अर्गनाइज एरेन्जमेन्ट छ भित्र के भन्छ ग्रान्युल्सहरू मजाको छ। अनि थर्डमा के हुन्छ पुरै यो ट्राभेक्युलर नेस्ट अथवा के गाइरिफर्म सेल्सहरू पनि मजाले देखेको छ है त। अब तिम्रो पोरली डिफ्रेन्सिएटेडमा के हुन्छ सिट लाइक डिफ्युज सेल्सहरू भयो होइन। अनि त्यसपछि के अरे अर्गनाइज एरेन्जमेन्ट हुन्छ एरेन्जमेन्ट पनि हुँदैन। अनि त्यसपछि ग्रानुल्सहरू पनि के हुन्छ एकदमै लेस हुन्छ एकदम स्क्याटर्ड हुन्छ होइन। अनि यस्तो प्याटर्नहरू पनि के पनि त्यो चाहिँ के हुन्छ पोरली डिफ्रेन्सिएटेड। सो क्लासिफिकेसनमा चाहिँ के हुन्छ अब वेल डिफ्रेन्सिएटेडको चाहिँ के हुन्छ तिनवटा हुन्छ। W3 बनाउने हो भने के हुन्छ 1 2 3 हुन्छ है त। यो चाहिँ माइटोसिस है त 2 to 20 ग्रेटर देन 20 र हुन्छ। अनि Ki67 इन्डेक्स हुन्छ 2 to 20% ग्रेटर देन 20% वाला। अनि अर्को हुन्छ पोरली डिफ्रेन्सिएटेड ग्रेटर देन 20 ग्रेटर देन 20 है त। अर्को चाहिँ मिक्स हुन्छ मिक्स्ड एडिनो न्युरो इन्डोक्राइन र के भन्छ नन न्युरो इन्डोक्राइन है त। न्युरो इन्डोक्राइन नन न्युरो इन्डोक्राइन नियोप्लाज्म है त। सो अब यो क्लासिफिकेसन भइसकेपछि अर्को क्लासिफिकेसन भनेको सजिलो छ एकर्डिङ टु द सेल्स टाइप है त। इन्सुलिनोमा भने बिटा इन्सुलिनोमा हुन्छ मोस्ट कमन इन केस अफ बिनाइन। अनि ओभरअल चाहिँ के हुन्छ नन फङ्सनिङ ट्युमर चाहिँ के हुन्छ ओभरअल चाहिँ यो कमन हुन्छ। त्यसपछि ग्यास्ट्रिनोमा मोस्ट कमन म्यालिग्नेन्ट त्यही भएर लिम्फ नोडसँग एन्ड लिभर मेट्स हुन्छ। त्यसपछि नेक्स्ट भने ग्लुकागोनामा एसेल्स भयो VIPOमा D1 डी भनेको के हुन्छ सोमाटोस्टेरोन। सो इन्डिभिजुअली हेर्नुपर्ने हुन्छ। इन्डिभिजुअली हेर्नु भन्दाखेरि सबै के हुन्छ क्लिनिकल फिचर्सहरू थाहा हुनुपर्छ। वाट आर द क्लिनिकल फिचर्स भन्दाखेरि चाहिँ पहिला इन्सुलिनोमाको थाहा हुनुपर्छ। हाइपोग्लाइसेमिक एट्याक आउँछ उपोस्ट्राइड भनेको के हुन्छ फास्टिङ ब्लड सुगर लेस देन 50 हुन्छ हाइपोग्लाइसेमिक एट्याक। अनि त्यसपछि तिमीले खाँदाखेरि के हुन्छ एकैचोटि सुगर लेभल बढ्छ पेसेन्ट हुन्छ भन्छ हो त्यतिकै हाइपोग्लाइसेमिक एट्याक आउँदाखेरि कन्फ्युजन हुन्छ। अनि त्यसले गर्दाखेरि के हुन्छ एडेड कर्टिसोल पनि के हुन्छ इन्क्रिज हुन्छ भन्नाले के हुन्छ यु हेभ गट सिम्टोमेटिक एक्टिभिटी जस्तै स्वेटिङ डिजिनेस विकनेस अनकन्सियसनेसहरू पनि हुनसक्छ रिलिफ विथ इटिङ है त क्लिनिकल फिचर्स भइहाल्यो। अब त्यस्तै गरेर अर्को ग्यास्ट्रिनोमा चाहिँ तिमीले के सुन्नु पऱ्यो ग्यास्ट्रिनोमा ट्रायङ्गल सुन्नु पऱ्यो है त। ग्यास्ट्रिनोमा ट्रायङ्गलमा किन सुन्नु ग्यास्ट्रिनोमाले एकदमै इन्क्रिज एसिड ग्यास्ट्रिन प्रड्युस गर्ने साथै के हुन्छ पेप्टिक अल्सरेसन हुन्छ। पेप्टिक अल्सरेसनले गर्दाखेरि एकदमै हाइपर सेक्रेसन भएर नै डाइरिया हुन्छ है त। त्यो चाहिँ सम्झिनु पऱ्यो त्यो चाहिँ के हुन्छ ग्यास्ट्रिनोमामा। अब ग्लुकागोनामा भन्यो भने चाहिँ के हुन्छ 4Ds डिजिज सम्झिनु पऱ्यो। 4Dsमा के हुन्छ पहिला सुरुमा पेसेन्टलाई के हुन्छ 4Ds पहिला चाहिँ डायबिटिज हुन्छ किन भन्दाखेरि यो ग्लुकागोन इन्क्रिज हुने साथै तिम्रो इन्क्रिज ग्लुकागोनले गर्दाखेरि ग्लुकोनियोजेनेसिस बढ्छ। ग्लुकोनियोजेनेसिस बढ्छ एमिनो एसिड घट्छ त्यसले गर्दा डायबिटिज जस्तो फिचर आउँछ है त। डायबिटिज हुन्छ त्यही अब पेसेन्टको के हुन्छ खुट्टामा त्यो डाम्राहरू आउँछ द्याट इज नेक्रोटाइजिङ इन्टर माइग्रेटरी इराइथेमा अथवा डर्माटाइटिस देन फलोड बाई दि डाइरिया होइन। त्यसपछि अनि पेसेन्ट विल ह्याभ 4Ds है त। नेक्स्ट अब भनेको डिप्रेसनमा जान्छ है त। अनि VIPOमा WDHA सिन्ड्रोमहरू सम्झौँ प्रोफ्युज वाटरी चाहिँ के हुन्छ एकदमै सेक्रेसन हाइपर सेक्रेटरी आउँछ पेनलेस अर्डरलेस लास्ट भोल्युम 6 to 7 लिटरसम्म नै आउँछ फास्टिङ गर्दाखेरि पनि आक्कै गर्छ है त। यो चाहिँ थाहा हुनु पऱ्यो है। देन अब नेक्स्ट भनेको के हुन्छ अब तिम्रो सोमाटोस्टेरोन सबै कुरा के हुन्छ सेक्रेसनै इन्हिबिट गर्छ। प्यानक्रियासको सेक्रेसन इन्हिबिट हुने साथै के हुन्छ स्टेटोरिया हुन्छ। त्यसपछि के हुन्छ अब इन्सुलिन पनि कम हुने भयो त्यही भएर के हुन्छ डायबिटिज जस्तो हुन्छ। प्लस अब इन्डोक्राइन र एक्जोक्राइन डिफिसियन्सीले गर्दाखेरि अब तिम्रो कोलिलिथियासिस हुने एकदमै चान्सेस हुन्छ किन भन्दाखेरि मोटिलिटी पनि घटिदिन्छ क्या। अनि त्यसपछि क्लोराइड पनि कम हुन्छ हाइपोक्लोराइड। अब नन फङ्सनल भनेको चाहिँ के हुन्छ पेन वेट लस र के हुन्छ इन्सिडेन्टल एकदम म्याक्सिमम चाहिँ के हुन्छ इन्सिडेन्टल। अब यति क्लिनिकल फिचर्सहरू थाहा पाइसकेपछि चाहिँ तिमीले सबैलाई के हुन्छ डिकेड हेऱ्यो भने 5 to 6 डिकेडसम्म राख्नु पऱ्यो है। डिस्ट्रिब्युसन हेर्ने हो भने चाहिँ के हुन्छ क्वेसन एकदमै धेरै आएको छ त्यही भएर इन्सुलिन आएको चाहिँ माको चाहिँ के हुन्छ अल है त सबैमा के हुन्छ इन्सुलिनमा आएको चाहिँ अल त्यही भएर के हुन्छ सबैमा डिस्ट्रिब्युसन हुन्छ है। अब मेल इज टु फिमेल रेसियो के हुन्छ भनेर हेर्ने हो भने चाहिँ के हुन्छ इन्सुलिनमा
युथको चाहिँ के हुन्छ अब विपल्स त एकदमै धेरै गरे हुन्छ नि त। विपल्स भनेको त के हुन्छ अब मेललाई बढी गरे हो प्रवीण सरले, त्यही भएर के हुन्छ इन्सुलिनमा गरे हुँदैन, त्यही भएर के हुन्छ फिमेललाई बढी हुन्छ। तर अब एकदमै जोडिने कुरा जस्तै के हुन्छ ग्लुकागोन ग्लु भएर बस्छ नि त, त्यही भएर के हुन्छ दुवैतिर ग्लु भएर बस्छ, चिप्किने भनेर हुन्छ है त, दुवैतिर के हुन्छ कमन हुन्छ भनेर भन्नु खोजेँ है त। त्यसपछि अब आयो तिम्रो भिआइपी के अरे यो सोमाटोस्टेन्ट सोम भनेको साथी भनेपछि के हुन्छ दुवैलाई के हुन्छ बराबरी हुन्छ है। त्यो तिनवटा कुराहरू यो तिनवटा अहिले बनाएको याद गर्ने गरेर त। अब पर्सेन्टेज लोकलाइज इन द प्यानक्रियास भनेको सबै हुन्छ एक्सेप्ट फर द सोमाटोस्ट्याटिन सोम भनेर साथी बनाउँछ कि, साथी बनाएपछि के हुन्छ ड्युडेनममा पनि हुन्छ, ग्यास्ट्रिन के अरे प्यानक्रियासमा पनि हुन्छ। यो चाहिँ यो तिमीलाई एकदमै हुन्छ सोम भनेर साथी भनेर चाहिँ एकदमै याद गर्नुपर्छ है। अब म्यालिग्नेन्सी भनेको मोस्ट कमन म्यालिग्नेन्सी भनेको चाहिँ के हुन्छ ग्यास्ट्रिनोमा भइहाल्यो, त्यसपछि के हुन्छ 10% इन्सुलिनोमा हुन्छ है त। अब यसको स्पेसल प्रपर्टिजहरू थाहा हुनुपर्छ। स्पेसल प्रपर्टिज भनेको 72 आवर टेस्ट गर्नु पऱ्यो अनि 4वटा क्राइटेरियाहरू थाहा हुनुपर्छ। अनि त्यो सिटी स्क्यान युएस इन्ट्राअपरेटिभ युएसहरू गर्नुपर्छ। अब ट्रिटमेन्ट हेर्ने हो भने तिम्रो इन्सुलिनमा के गर्छ, इन्सुलिन एकदम बढी छ भने चाहिँ के हुन्छ इन्युक्लेसनै सबसे राम्रो, इन्युक्लेसन कति लेस देन 3 सेन्टिमिटरको प्यानक्रियास स्पेयरिङलाई त। त्यसपछि अब आएर ग्यास्ट्रिनोमा के गर्ने तिम्रो अब ग्यास्ट्रिन बढी हुन्छ पिपिआइस दियो, अझै सेक्रेसन घटाउनलाई अक्ट्रोटाइड दिने। अनि त्यसपछि रिसेक्सन विथ रिजनल लिम्फेडेनोप्याथी, किन भन्दाखेरि के हुन्छ लिम्फ नोडसँग हुने भएको हो, लिम्फ नोड मेटास्टासिस हुने भयो। अब नेक्स्ट भनेको के हुन्छ 4Ds डिजिज भनेको चाहिँ डी र एस सम्झिनु डाकारबाजिन र स्ट्रेप्टोजोकिन होइन, अनि रिसेक्सन अथवा डिभल्किङ गर्नु परिहाल्यो। अनि अब नेक्स्ट भनेको के हुन्छ भिआइपीमा एकदमै एक्सेसिभ सेक्रेसन भइरहेको हुन्छ होइन, भाजो एक्टिभ इन्टेस्टाइनल पेप्टाइड, त्यसलाई कम गर्न सोमाटोस्ट्याटिन एनालग अथवा तिम्रो डिएस नै चाहिन्छ, डाकारबाजिन अथवा के भन्छ स्ट्रेप्टोजोकिन है त। अनि त्यसपछि नेक्स्ट भनेको डिभल्किङ अक्ट्रोटाइड अथवा इन्टरल्युकिन अल्फा के सोमाटोस्ट्याटिनलाई पनि इनिबिट गर्नको लागि अक्ट्रोटाइड चाहियो होइन। अनि अब नेक्स्ट ट्रिटमेन्ट भनेको तिम्रो नन फङ्सनिङ छ भने चाहिँ यु गो फर सर्जरी। असिम्टोमेटिक लेस देन 2 सेन्टिमिटर छ भने सर्भिलेन्स गरेर पुग्छ, नत्र लेस देन ग्रेटर देन 1.5 सेन्टिमिटर छ भने यु हेभ टु गो फर लिम्फेडेनेक्टोमी। सो आफ्टर दिस टेबल I'd like to proceed in next.